कोरोनाले आर्थिक वृद्धि 0.6%मा खुम्चियो। राहत तथा पुनरुत्थानका लागि मात्र 6 खर्ब 65 अर्ब बराबर आवश्यक पर्ने सरकारको अनुमान। नेपालको कृषि क्षेत्रमा विदेशी लगानी आवश्यक रहे पनि प्रशस्त गृहकार्य आवश्यक रहेको सरकारवालाको भनाई। कृषिमा लगानी पहुँचवालालाई जागिर खाने भाँडो मात्रै हुने उद्योगीहरूको टिप्पणी। र लगातार बढ्ने क्रममा रहेको शेयर बजारमा मङ्गलबार भने ब्रेक। नेप्से परिसूचकमा सामान्य करेक्सन, परिसूचक घटे पनि कारोबार रकम र शेयर सङ्ख्यामा भने वृद्धि कायम। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर खुम्चिएर 0.6% मात्र हुने अनुमान गरेको छ। यसअघि राष्ट्रिय योजना आयोग अन्तर्गतको केन्द्रीय तथ्याङ्क विभागले 2.27% कुल गृहस्थ उत्पादन जीडीपीको वृद्धि हुने अनुमान गरेको भए पनि कोरोना कहरका कारण अर्थतन्त्र खुम्चिने आयोगले अनुमान गरेको हो। यता विश्व बैंकले भने वृद्धि दर 0.2% हुने अनुमान सार्वजनिक गरिसकेको छ। प्रधानमन्त्री एवं राष्ट्रिय विकास समस्या समाधान समितिका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा भएको राष्ट्रिय विकास समस्या समाधान समितिको 48औं बैठकमा उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले प्रस्तुत गरेको प्रतिवेदनका अनुसार कोभिड-19 अघि 6.2% को अनुमान गरेकोमा कोभिडका कारण अर्थतन्त्रमा 5.6% क्षति भएको छ भने कुल उत्पादनमा 3 खर्ब 22 अर्ब र कुल मूल्य अभिवृद्धिमा 1 खर्ब 66 अर्ब रुपैयाँ बराबरको क्षति भएको छ। प्रतिवेदन अनुसार राहत तथा पुनरुत्थान लागतका लागि 6 खर्ब 65 अर्ब 7 करोड रुपैयाँ आवश्यक पर्ने समेत देखिएको छ। आयोगले संक्रमण नियन्त्रण तथा राहत, रोजगारी आयोजनाको निरन्तरता, नयाँ प्रणाली विकास तथा अवलम्बन तथा आत्मनिर्भर अभिवृद्धिका लागि अल्पकालीन 36.45%, मध्यकालीन 43.25% र दीर्घकालीन 20.45% स्रोतको आवश्यकता रहेको पनि अनुमान गरेको छ। प्रतिवेदनले पुनर्स्थापना तथा राहतका लागि आवश्यक रकम मध्ये आर्थिक क्षेत्रको लागतको अङ्क 27.6%, सामाजिक क्षेत्रको 15.3%, पूर्वाधार क्षेत्रको 55.6% र अन्तर सम्बन्धित क्षेत्रको 1.6% रहने उल्लेख छ। यसको कुल लागत मध्ये सार्वजनिक क्षेत्रबाट 57.2% र निजी क्षेत्रबाट 33.3%, घर परिवारबाट 7.7% र सहकारी समुदाय गैर सरकारी सङ्घ संस्थाबाट 1.7% लगानी गर्नुपर्ने प्रक्षेपण पनि आयोगले गरेको छ। सरकारले गएको पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेपाली राजनीति ध्रुवीकृत भएको छ। सरकारको कदम सही र गलत भन्नेहरू दुई भागमा बाँडिएका छन्। सत्तारूढ आफै विभाजित भएको छ। सरकारले प्रतिनिधि सभाको विघटन गरी नयाँ निर्वाचनको मिति समेत घोषणा गरेको छ। निर्वाचन आयोगले समेत पूर्व तयारीको कामहरू थालिसकेको छ। यसै सन्दर्भमा प्रस्तुत छ पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्य प्रसाद श्रेष्ठसँग गरिएको छोटो कुराकानी। अन्तर्कलह भन्नुहोस् न, राजनैतिक दलको अन्तर्कलह, जसलाई आम जनताले ठुलो विश्वासका साथ यो जिम्मेदारी दिएको थियो शासन व्यवस्था। यो धेरै वर्षपछिको एउटा त संविधान सभाले पारित गरेको संविधान नेपालमा आउनलाई 60-70 वर्ष लाग्यो होइन। त त्यसपछि त्यो संविधान अन्तर्गत निर्वाचित सरकार र जवाबदेही सरकार, जनताप्रति उत्तरदायित्व बोकेको सरकार आउनुलाई त गाह्रो थियो। त्यो तर दियो जनताले म्यान्डेट।
जब उनीहरू चाहिँ युनाइटेड भएको कारणले चाहिँ जनताले ठुलो आत्मविश्वासको साथ मतदान गर्यो र उनीहरूले चाहिँ नै झन्डै 2/3 बहुमत पनि पाएको। तर यो अन्तर्कलह यसरी चाहिँ आयो कि नेपाल कम्युनिस्ट पार्टीभित्र जुन चाहिँ जसको संस्थापन भर्खरै भएको भन्नुभयो एउटा एकीकृत रूपमा, त्यो कलहले चाहिँ तपाईँको चाहिँ नि आम जनता र भोटर्स पनि भनेन, व्यक्तिगत या तपाईँको राजनैतिक या तपाईँको चाहिँ त्यो स्वार्थ र पदलोलुपताले चाहिँ नि ज्यादै ग्रस्त बनायो। त्यो दलगत विभाजनको कार्यक्षेत्र चाहिँ निर्वाचन आयोगको पर्यो। संसदको तपाईँको चाहिँ विघटन चाहिँ उसको सर्वोच्चमा गएको छ। त यो सर्वोच्चको विचाराधीन कुरामा हामीले यसै हो भनेर हामीले बाहिरबाट भन्नु पनि मिल्दैन। र उहाँहरूको चाहिँ तपाईँको चाहिँ नि एउटा सर्वोच्च एउटा न्यायपालिकाको निर्णायक विधि उप हामीले चाहिँ नि हस्तक्षेप गर्नु या यसो गर्नुहोस् भन्नु मिल्दैन। त्यो निर्वाचन आयोगलाई को विषय राजनैतिक चेपुवा भनेर के हो गर्ने, त्यो पनि एउटा संवैधानिक आयोग हो। जस्तो सर्वोच्च अदालतको अधिकार क्षेत्र छ, निर्वाचन आयोग पनि अधिकार क्षेत्र त संविधानले दिएको छ नि त, होइन? त त्यहाँ भएको मान्छेहरू विभाजित भए अथवा त्यहाँको भएको मान्छेहरू चाहिँ नै अहिलेको सरकारले चाहिँ नियुक्त गरेको भनेर त मिल्दैन। एउटा सरकारले त नियुक्त गरेकै हुन्छ, चाहे भोलि त्यो गएर चाहिँ प्रतिपक्षको सरकार बन्दाखेरि प्रतिपक्षले नियुक्त गरेको यो विभाजित अवस्थाको उनीहरूले भयो नि, उनीहरूले पनि त नियुक्ति त गरेकै हुन्छ। त्यसैले सिभिल सर्भिसबाट आएको अस्तिसम्म सचिव भएर भएर काम गरिराखेको मान्छेहरूलाई तपाईँले चाहिँ नि अहिले यो राजनैतिक त्यो उनीहरूको दलबन्दीको भित्र हाल्नु मिल्दैन। अनटिल एन्ड अनलेस उनीहरूले प्रष्ट रूपले आफैले सो गर्यो भने त त्यो अर्कै कुरा हो। त्यस्तो खबरदारी अब बोल्नेले त बोलिरहन्छ हो कि, तर त्यसलाई निर्वाचन आयोगले त्यसको पछाडि लाग्नु नि हुँदैन। उसले आफ्नो कानुनी प्रक्रिया पुर्याएर दर्ता गर्ने अथवा नगर्ने निर्णय दिनु आवश्यक छ। निर्वाचन आयोगले त्यो निर्णय दिइसकेपछि फेरि पनि अदालतमा जान सक्छ नि उनीहरू। अदालतको डोर त सधैँ ओपन हुन्छ। त्यसले गर्दा त्यो धम्की दिने, धम्कीलाई चाहिँ बन्द गर्ने, अब सर्वोच्च अदालतकै स्ट्रिटमा जुलुस आइरहेछ नि त। यही हो त उनीहरूले भनिरहेछ नि, संविधानले त यो भनेको छ, के हेर्ने भनिरहेछ नि, होइन? तर त्यसलाई धम्की मान्ने अवस्था चाहिँ छैन, मान्नु पनि हुँदैन। र उहाँहरूले सकेसम्म चाहिँ नि यस्तो कुराहरूमा राजनैतिक दलहरूले आफै निर्णायक भएर निर्णय दिनु सुहाउँदैन, मिल्दैन। यो प्रश्न पनि आएको छ, मलाई पनि धेरैले गर्यो। तर अब त्यो टाइम बाउन्ड हो नि त, नेपाल सरकारको जुन निर्णय छ टाइम बाउन्ड छ, 6 मन्थ्सको छ। 6 महिनाभित्र त निर्वाचन गराउनै पर्छ, होइन? 120 दिनको 6 महिनाभित्र उसले निर्वाचन गराउनै पर्छ पार्लियामेन्ट डिजल्भ भयो भने। त निर्वाचन आयोग त एउटा निर्णयको एउटा बन्दी जस्तै भयो नि। उसले त त्यो 6 महिनालाई चाहिँ नि प्रयोग गरेर चुनाव पो गराउँदैन त। उसले चुनाव तयारी गर्नलाई त केले रोक्छ र, होइन? पहिला संविधान यो 47 सालको संविधान लागू हुँदा 6 महिना मात्रै बाँकी थियो। प्रमुख आयुक्त थिए, यावत सबै तयारी भइसकेको थियो। संविधान त एनाउन्स भइरहेको थियो, भित्रभित्र सबै भइरहेको थियो। त्यो गरिरहेको हुन्छ। जस्तो मतदाता सूचीमा केही कुरा भएन, तपाईँ मतदान केन्द्रहरू निर्धारण गर्नलाई केही कुरा भएन, सुरक्षाको चाहिँ आकलन गर्नलाई केही कुरा भएन, होइन? तपाईँको निर्वाचन सामग्रीहरू चाहिँ मगाउनुलाई किनेर जोह गर्नलाई केही कुरा भएन, त मतदान पो गराउनु भएन त। सर्वोच्च नभनिकन गएर मतदान गरायो भने त्यो चाहिँ निर्वाचन आयोगको अर्गेलो हो। सब जुडिस केसमा यसले आफै सरकारको लयमा लागेर गर्यो भन्नुहोस् भयो। झगडाको निरूपणको एउटा माध्यम डेमोक्रेसीमा मतदान हो। तर यो चाहिँ बिचमा आइदिएर संवैधानिक भयो कि भएन त यो निर्वाचन भन्ने प्रश्न चाहिँ अलिकति जटिल रूपले आएको छ। त्यो जटिल रूपको चाहिँ अब उसले सर्वोच्च अदालतले नै समावेश गरिदिन्छ। अर्को मैले देखेको चाहिँ नि राजनैतिक दलहरूको सञ्चालन विधि यसको चाहिँ नि यो नै खराब पर्यो जुनै पनि राजनैतिक दलमा। र यो तपाईँको यो परम्परा जस्तै हो,
तपाईँको चाहिँ नि हाउस गएर डिजल्भ गरिदिने। अब पहिले त संवैधानिक उसमा चाहिँ लेखिएको थियो यो हो त्यो सह्यो कि अहिले चाहिँ अलि संविधानमा अलिकति भेग भयो, प्रष्ट भएन यो कुराहरू। उसले मेरो राजनैतिक उत्तरदायित्व एज ए प्राइम मिनिस्टर भन्नु थाल्यो। संविधानले त्यसरी चाहिँ अधिकार क्षेत्र दिएको छैन र संविधानले त जहिले पनि संविधान भनेकै गभर्मेन्ट चाहिँ लिमिटेड छ है, त्यो कुनै पनि कुरामा निरङ्कुशतापूर्वक जान सक्दैन। उसको निर्णय प्रक्रियाहरू तपाईँको अनकन्टारसँग जहाँ पनि पुग्यता हुने किसिमको हुँदैन, त्यसलाई चाहिँ बन्देज भन्छ। त्यो बन्देजहरूलाई उसले संविधानले नै निर्धारण गरेको हुन्छ। एक्जिक्युटिभ, लेजिस्लेटिभ, जुडिसियरीको अधिकार पृथकीकरणको कुराहरू छ नि सिद्धान्त, त्यो एउटा आधारभूत आवश्यकता हो लोकतन्त्रमा। त्यो आधारभूत आवश्यकताको पाबन्दीभित्र उनीहरूको आफ्नो निर्णय प्रक्रिया गर्नुपर्छ र दलगत दलहरू भनेको शक्ति सञ्चय गर्ने, शक्तिमा जाने हो। त्यसको मतलब सरकार एक्जिक्युटिभमा उहाँहरू धेरै हुन्छ, जान्छ, त उसले आफ्नो अधिकार क्षेत्रलाई बुझेर चाहिँ काम गर्नुपर्छ। र मेरो विचार मैले पाएको चाहिँ यसमा नि अप्ठ्यारो स्थिति देखेको चाहिँ पार्टीको चाहिँ तपाईँको सङ्गठन प्रक्रिया नै, सङ्गठनात्मक एउटा स्वरूप नै त्यति साह्रो विशुद्ध किसिमको भएन क्या हाम्रो नेपाल। नेपालको कृषि क्षेत्र विकासको निम्ति विदेशी लगानी आवश्यक रहे पनि प्रशस्त गृह कार्य आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित कृषिमा विदेशी लगानी खुल्ला किन भन्ने बहस कार्यक्रममा भाग लिँदै सरकारवालाहरूले नेपालको कृषि क्षेत्रको विकासका निम्ति विदेशी लगानी आवश्यक भए तापनि प्रशस्त गृह कार्य बिना भित्र्याउनु नहुने धारणा व्यक्त गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरेले कृषिमा विदेशी लगानी चाहिएको भए पनि व्यापक गृह कार्यको आवश्यकता रहेको बताउनुभयो। नेपालको कृषि क्षेत्र व्यावसायिकतातर्फ उन्मुख मात्रै भएको अवस्थामा लगानी चाहिए पनि पर्याप्त छलफल आवश्यक रहेको औँल्याउनुभयो। कृषिमा विदेशी लगानीको लागि सरकारले निकै समयदेखि प्रयास गरिरहे पनि हाललाई आन्तरिक क्षमता बढाउनको निम्ति भन्दै लगानी भित्र्याइ नसकेको उहाँको भनाइ छ। अझै केही समय हामीले हाम्रै आन्तरिक क्षमता विकास गरेर लानुपर्छ। हाम्रा उद्योग व्यवसायीहरूलाई चाहिँ सपोर्ट गरेर लानुपर्छ। उहाँहरूको स्पिड, उहाँहरूको क्षमता चाहिँ विकास गर्नलाई सहजीकरणको भूमिका सरकारले के कति गर्न सक्छ त्यसमा चाहिँ ध्यान दिएर जानुपर्छ भन्ने नै हो। र अहिले पछिल्लो अवस्थामा आएर जुन यहाँ कन्सर्नको कुरा छ नि, किन यो चाहिँ हताशमा गर्नु पर्यो अथवा यो अहिले नै किन गर्नु पर्यो भन्ने सन्दर्भमा यसको एक्सर्साइज चाहिँ धेरै पहिला पनि भएको हो हुनलाई, तर प्रशस्त गृह कार्य नभएको चाहिँ सत्य हो। म फेरि पनि दोहोऱ्याउँछु। उद्योग वाणिज्य महासङ्घका सदस्य अरणीको राज भण्डारीले कृषिमा विदेशी लगानी भित्र्याउँदै गर्दा नेपालका साना किसान विस्थापित हुन नहुने धारणा राख्नुभयो। नेपालमा साना किसानमा आधारित कृषि रहेको भन्दै उहाँले ती साना किसानलाई रोजगारीको विकल्प हुनुपर्ने बताउनुभयो। यसका निम्ति अध्ययन आवश्यक रहेको उहाँको भनाइ छ। साना किसानहरूमा आधारित हामी कृषि गरिरहेछौँ। यदि ठुलो आउनुपर्छ, यसमा दुई मत छैन। ठुलो यदि फार्मिङ गर्ने हो, एकै ठाउँमा हजारौँ गाई पाल्ने हो भने त्यो बेरोजगार हुने किसानलाई हाम्रो विकल्प खै त? त्यो हरेक गाउँमा अहिले एउटा घर धुरीमा 2 देखि 4वटासम्म गाई फाल्छ। त्यसैको 15 दिनमा पैसा आम्दानी हुन्छ, त्यसले बच्चाको फिस तिर्छ। त्यो गाउँमा बस्ने भनेको त्यही कृषि पेसा अप्नाएर बसेको हो। त्यसको विकल्प हामी कहाँ छ? एकै ठाउँमा उत्पादन भयो भने होला, हाम्रो उत्पादकको त बढ्ला, एकै ठाउँबाट हाम्रो कस्ट अफ प्रोडक्सन पनि आउला, टेक्नोलोजी पनि आउला, सबै कुरा आउला। तर हाम्रो ती गाउँमा आज के भनेर बस्छ? त्यही रोजगारी नहुनाले हरेक दिन विदेश जान्छ। त्यही कारणले रोजगारी नहुनाले हाम्रो गाउँ शून्य भएको छ। त्यो पहाडमा को गरेर बस्छ भन्दाखेरि यसको विकल्प खोजी हुनुपर्छ। यो चाहिँ नि ठुलो हाम्रो अगाडि चुनौती हो। डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालले नेपालमा कृषिको लागि लगानी भित्र्याउन आवश्यक नरहेको बताउनुभयो। कृषिमा लगानी पहुँचवालाहरूलाई जागिर खाने बाटो मात्रै हुने टिप्पणी गर्दै उहाँले कृषिमा लगानी भित्र्याउने भुल नगर्न सरकारलाई सुझाव दिनुभयो। जो पहुँचवाला छ त्यसको लागि यो चाहिएको छ। जो रिटायरवालाहरू जो हुनुहुन्छ, जो विदेशी पहुँच छ उहाँहरूको लागि यो चाहिएको छ, किनभने जागिर खानु पर्छ। र अर्को कुरो व्यक्तिगत फाइदाको लागि आफू सक्षम भएर अनि अब प्रतिस्पर्धा गर्नको लागि आफूले एक्लै नसक्दाखेरि विदेशी कम्पनी आफ्नो व्यक्तिगत कम्पनीमा ल्याएर कसैले ल्याउनको लागि यो चाहिएको छ।
तर नचाहिने चाहिँ किन हो भने यसले चाहिँ अब भोलि ल भन्नुहोस् मल्टिनेसनल कम्पनी आउँदाखेरि चाहिँ जम्मा 1% 2% चाहिँ होइन तपाईँको चाहिँ विदेशी बैङ्कबाट उसले लोन पाउँछ र हामीले अहिले पनि डबल डिजिटमा लगभग सबै धेरै साथीहरूले प्रयोग गर्नुहुन्छ भने प्रतिस्पर्धा कसरी हुनसक्छ त? हुन सक्दैन नि। कृषिमा विशेष गरी यो अहिले जुन कुराहरू राजतन्त्रमा छ यी कुराहरू विदेशीले लगानी ल्याउनु भनेको चाहिँ त्यस्तै कुरा हो। यो विमार त हुन सक्दैन र यो भयो भने अहिलेसम्मको सबैभन्दा हामीले जिन्दगीमा नगरेको भुल चाहिँ राज्यले गर्नेछ। गोल्यान समूहका अध्यक्ष पवन गोल्यानले नेपालमा भएको उद्योगहरू विस्थापित नहुने गरी विदेशी लगानी भित्र्याउनु पर्नेमा जोड दिनुभयो। विदेशी लगानीले नेपाली कृषि क्षेत्रलाई घाटा नहुने उहाँको भनाइ छ। यदि नेपालमा हल्दीराम अरू कुन ब्रान्डहरूको हामी इम्पोर्ट गरिराखेका छौँ, त्यो ब्रान्डहरू यहाँ आएर फ्याक्ट्री इस्टाब्लिस गर्यो भने त्यसले किसानलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ? अहिले जुन दालको मोल पाइरहेका छैन, तरकारीको कुरा गरौँ, तरकारीलाई फ्रोजन गरेर विदेश पठायो भने त्यसले किसानलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ? यस्तै धेरै कुराहरू छन् जुन मलाई लाग्दैन कि एफडिए हुनसक्छ। अब कुखुराको कुरा गर्ने हो भने हो, कुखुरामा हामी आत्मनिर्भर भइसकेका छौँ। त्यसमा यदि विदेशी लगानी आउँछ भने 100% विदेश पठाउनको लागि आउनु पर्यो। यो कुरा म पनि मान्छु। भएका उद्योगहरू नेपालमा भएका उद्योगहरू विस्थापित हुनु हुँदैन, त्यो कुरामा पनि म सहमत छु। तर यसको मतलब हामीले गर्दा पनि नगर्ने, किसान एकातिर किसानलाई चाहिँ मिल्क हलिडेमा पार्ने, अर्कोतिर कन्ज्युमरलाई चाहिँ चाहिने प्रोडक्ट चाहिँ हामी दिन नसक्ने। फेरि म घुमेर डेरीमै आउँछु। आज घरमा कुन चाहिँ बटर खानुहुन्छ यहाँहरूले, कुन चाहिँ स्लाइस चिज खानुहुन्छ घरमा? हाम्रो अहिले भएका डेरीहरूले किन उत्पादन गर्न सकेका छैन? यो यदि प्राविधिक उहाँहरूले नै झिकाउनुहुन्छ भने उहाँहरूलाई नै फाइदा हुन्छ। यसमा के नराम्रो छ र मैले नबुझेको कुरा? हामी प्रतिस्पर्धासँग किन डराइराखेका छौँ? म जस्तो उद्यमीहरूलाई बचाउने हो कि समग्र किसानहरूलाई बचाउने? उहाँले भन्नुभयो 99.9% मान्छेले यसको विरोध गर्छ। म 0.1 मै परे होला, तर मेरो कुरा यो हो कि यो कुराले कसरी किसानलाई नोक्सान हुन्छ भन्ने कुरा चाहिँ मलाई कसैले प्रकाश पारिदिए म त्यसको सुन्न पनि चाहन्छु र त्यसको जवाब पनि दिन चाहन्छु। नेपालमा कृषि क्षेत्रको विकासका निम्ति विदेशी लगानी आवश्यक भए पनि कुन क्षेत्रमा आवश्यक हो, किटान साथ आउनुपर्ने तथा नेपालका साना किसानहरूको रोजीरोटी गुम्नु नहुनेमा छलफलमा सहभागीहरूको जोड रहेको थियो। पर्यटन तथा होटल व्यवसायीहरूले व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि संशोधन गर्न सरकारसँग माग गरेका छन्। मंगलबार अर्थमन्त्री विष्णु प्रसाद पौडेल सहित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल लगायत मन्त्रालयका प्रतिनिधिसँग बसेको बैठकमा पर्यटन तथा होटल व्यवसायीहरूले व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि संशोधन गर्न माग गरेका हुन्। अर्थ मन्त्रालयमा बसेको बैठकमा व्यवसायीहरूले कोभिड-19 का कारण अति प्रभावित पर्यटन क्षेत्रलाई चलायमान बनाउन उक्त कार्यविधिमा सुद भर्ना रकमको अवधि बढीमा 2 वर्षको हुने उल्लेख भएकोमा 3 वर्ष गर्न तथा चुक्ता गर्ने अवधि अधिकतम 4 वर्ष उल्लेख भएकोमा 5 वर्षको व्यवस्था गर्न माग गरेका छन्। यस्तै विद्युत डिमान्ड शुल्क छुटको व्यवस्था गरिदिन, व्यवसायमा विद्यमान कुनै ऋणका लागि व्यवस्था भइसकेको धितोको भ्यालुमा नै 100% सम्म हुने गरी ऋण प्रवाह गर्न व्यवस्था मिलाउन आग्रह पनि गरेका छन्। साथै पुनर्कर्जामा प्रति ग्राहक कर्जा सीमा 20 करोड रुपैयाँ रहेकोमा सो रकमभन्दा माथिको आवश्यकता देखिएमा सीमालाई बाध्यकारी नबनाउने व्यवस्था मिलाउने माग पनि गरेका छन्। बैठकमा अर्थमन्त्री पौडेलले सरकारले ल्याएको राहत, सहुलियत र प्रोत्साहनका कार्यक्रमहरू प्रभावकारी कार्यान्वयनमा जोड दिने जवाफ दिनुभएको छ। उहाँले पर्यटन व्यवसायको क्षेत्रमा विद्युत डिमान्ड शुल्क छुटका लागि भएको मागका सम्बन्धमा थप छलफल गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। बैठकमा नेपाल पर्यटन बोर्ड, ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल, होटल एसोसिएसन अफ नेपाल, रेस्टुरेन्ट एसोसिएसन लगायतका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। ललितपुर महानगरपालिकाले पाटन अस्पताललाई अक्सिजन प्लान्ट स्थापना गर्न 1 करोड रुपैयाँ आर्थिक सहयोग गरेको छ। मंगलबार एक कार्यक्रमका बीच पाटन अस्पताललाई ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले चेक हस्तान्तरण गर्नुभएको हो। उक्त 1 करोड रुपैयाँ बराबरको आर्थिक सहयोग अक्सिजन प्लान्ट स्थापना गर्न खर्च हुनेछ। कार्यक्रममा मेयर महर्जनले अस्पतालले महानगरवासीलाई पुर्याएको सहयोगको लागि
महानगरले थोरै भए पनि सहयोग गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। मेयर महर्जनले आगामी दिनमा पनि निरन्तर सहयोग उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। हामीले निश्चित तवरले पाटन हस्पिटल हाम्रो हो, ललितपुर महानगरपालिकाको हस्पिटल पाटन हस्पिटल हो भनेर हामीले चाहिँ आजको मितिदेखि घोषणा गर्दा के फरक पर्छ र? तसर्थ हामी पाटन हस्पिटलसँग एकदमै घनीभूत रूपमा हामी सहकार्य गर्न चाहन्छौँ। यो सहकार्यको प्रस्थान बिन्दु भनेको आज हामीले अक्सिजन प्लान्ट स्थापनाको निमित्त 1 करोड रुपियाँ सहयोग गरेर शुभारम्भ गर्यौँ। यो चाहिँ श्री गणेश आयनमा हो। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको पाटन अस्पताल पुरानो र विश्वसनीय अस्पतालको रूपमा चिनिन्छ। शेयर बजारमा लगातार उछाल आउने क्रममा साताको तेस्रो दिन भने ब्रेक लागेको छ। केही दिनदेखि निरन्तर दोहोरो अङ्कको उछाल आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक मङ्गलबार भने सामान्य अङ्कले घटेको छ। साताको पहिलो दिन करिब 28.5 अङ्क र सोमबार 17 अङ्क बढीको सुधार आएको बजारमा मङ्गलबार भने 5.57 अङ्कको गिरावट देखिएको छ। दिनभर बजारमा तीव्र उतार चढाव बीच बजार घटेर 2326.90 अङ्कमा ओर्लिएको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.85 अङ्कले घटेको छ। मङ्गलबार बजारमा व्यापार, वित्त र बीमा समूहको परिसूचक बाहेक सबै समूहको परिसूचक राताम्य भएका छन्। बीमा समूहको परिसूचक 3.55% अर्थात् 535.67 अङ्कले उकालो लाग्दा वित्त समूहको परिसूचक पनि 3.57% अर्थात् 37.22% ले बढेको छ। व्यापार समूहको परिसूचक भने 39.62 अङ्कले बढेको छ। नेप्से परिसूचकमा सामान्य करेक्सन देखिएको दिन कारोबार रकम र शेयर सङ्ख्या पनि बढेको छ। अघिल्लो दिन 1 करोड 54 लाख किता शेयर 6 अर्ब 31 करोड रुपैयाँ बराबरमा किनबेच भएकोमा मङ्गलबार 206 कम्पनीको 1 करोड 63 लाख किता शेयर 7 अर्ब 46 करोड बराबरमा किनबेच भएको छ। मङ्गलबार नेप्से परिसूचक घटे पनि 7 कम्पनीको शेयर मूल्यमा भने बढेर सकारात्मक सर्किट लागेको छ। 6 कम्पनीको शेयर मूल्य स्थिर रहँदा 55वटा कम्पनीको मूल्य बढेको छ। बाँकी सबै कम्पनीको शेयर मूल्य घटेका छन्। सर्वाधिक कारोबार हुने कम्पनीमा भने नेपाल लाइफ अग्र स्थानमा रहेको छ। नेपाल लाइफको करिब 92 करोड रुपैयाँको शेयर किनबेच भएको छ। यस्तै प्रभु बैंकको 35 करोड रुपैयाँको किनबेच हुँदा पुनर्बीमा कम्पनीको 30 करोड रुपैयाँको शेयर किनबेच भएको छ। युवा तथा खेलकुद मन्त्री दावा तामाङले खेलकुद पुरस्कार र खेलाडी प्रोत्साहन भत्ताको लागि मन्त्रालयबाट बजेटको व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मङ्गलबार ललितपुरमा आयोजित अखिल नेपाल फुटबल सङ्घ एन्फाको 19औं साधारण सभालाई सम्बोधन गर्दै मन्त्री तामाङले मन्त्रालयले विगतका वर्षमा दिँदै आएको तर हाललाई रोकिएर रहेको खेलकुद पुरस्कार र खेलाडी प्रोत्साहन भत्तालाई मन्त्रालयले पुनः व्यवस्थापनको प्रक्रिया अगाडि बढाउने बताउनु भएको हो। यसको सन्दर्भमा मन्त्रालय छिट्टै टुङ्गोमा पुग्ने पनि उहाँले बताउनुभयो। लामो समयदेखि खेलकुद पुरस्कार र खेलाडी प्रोत्साहन भत्ताको रूपमा व्यवस्थापन हुँदै आएको कार्यक्रम र बजेटको सन्दर्भ छ र केही समयदेखि जुन रोकिएको अवस्था हो त्यसलाई पुनः यसको प्रक्रियालाई अगाडि बढाउने काम भएको छ। हामी आशा गरौँ त्यो छुट्टै टुङ्गोमा पुग्नेछ र म यिनै कुरा यहाँ सामु राख्दै मन्त्रालयको तर्फबाट गर्नुपर्ने काम र खेल्नुपर्ने भूमिकामा मन्त्रालय सदा तपाईँहरूको साथमा रहनेछ। म सदा तपाईँहरूसँगै रहनेछु। सभामा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले नेपाली खेलाडीहरूसँग योग्यता, क्षमता तथा सिप भए पनि व्यवस्थित प्रशिक्षणको अभाव रहेको बताउनुभयो। नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरमा प्रशिक्षण दिलाउन सके खेल क्षेत्रमा उपलब्धि हासिल गर्न सकिने भन्दै उहाँले खेलाडीहरू फुट र विभाजनमा नलागी एकताबद्ध भए मात्रै फुटबल क्षेत्रले सफलता हासिल गर्न सक्ने पनि बताउनुभयो। हाम्रो खेलाडीहरूसँग योग्यता छ, क्षमता छ, सिप छ, खाली व्यवस्थित प्रशिक्षण र उहाँलाई एक्सपोजरको हामीसँग अभाव छ। यदि त्यो एक्सपोजर दिन सक्यौँ भने अन्तर्राष्ट्रिय रूपमा राम्रो प्रशिक्षक लिएर आएर
नेपालमा खेलाउन सक्यौँ भने उपलब्धि छिटो हासिल गर्न सकिन्छ भन्ने मैले महसुस गरेको छु। अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कर्मा छिरिङ शेर्पाले नेपाली फुटबललाई परिणाममुखी रूपले व्यवस्थित गर्नका लागि बजेटको आवश्यकता रहेको बताउनुभयो। बजेटको व्यवस्था मन्त्रालय तथा परिषदले गरिदिए नेपाली फुटबललाई 4 वर्षभित्र व्यावसायिकतातर्फ उन्मुख गराउने उहाँको दाबी छ। नेपाली फुटबलको लागि र विशेष गरिकन नेपालको लिगलाई व्यवस्थित गर्नको लागि तपाईहरुले एउटा हामीलाई फन्ड छुट्याइदिनुहोस् र हामी कमिटमेन्ट के गर्छौं भने प्रतिबद्धता के जाहेर गर्न चाहन्छौं भन्दाखेरि 4 वर्षभित्र नेपाली फुटबललाई एउटा व्यवसायिकतर्फ उन्मुख गर्नको लागि सस्टेनेबल बनाउनको लागि चाहिँ हाम्रो कार्ययोजनाहरू बनिसकेको छ। त्यसको लागि सहयोग पाउने चाहिँ अपेक्षा पनि गर्न चाहन्छु। एउटा अझ इतिहास पनि बचेको छ। नेपाल आर्मीले एएफसी क्लब लाइसेन्स प्राप्त गरेको छ। यो नेपालको इतिहासमा एउटा नयाँ आयाम पनि थपेको छ। नेपालको क्लबले पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने किसिमको सो अवसर पाएको छ। अब आउने दिनहरूमा अब सबै क्लबहरूले युथ डेभलपमेन्टको प्रोग्रामहरू बनाएर नेपालको सबै क्लबहरूले चाहिँ अब एएफसी लाइसेन्स प्राप्त गर्ने पनि हामीले विश्वास गरेको छ। राष्ट्रिय खेलकुद परिषदको सदस्यहरूले मेरो यसमा कुरा पनि भएको छ। अब आउने दिनमा नेपालको फुटबलको लिगलाई अझै लम्ब्याउनु पर्छ भन्ने मान्यता हाम्रो छ। तर लम्ब्याउनको लागि हामीलाई पूर्वाधारको आवश्यकता छ। पूर्वाधार बिना हामीले लम्ब्याउन सकिँदैन। सायद राष्ट्रिय खेलकुद परिषद सदस्यहरूले एकदमै यसमा पोजिटिभ छन्। हामी क्लबहरूसँग अन्तर्क्रिया गर्दैछौँ। यो खेललाई व्यवस्थित गर्नलाई, यो खेललाई व्यावसायिक बनाउनको लागि चाहिँ हामी लागिरहेछौँ। कोभिड-19 को मारमा खेल क्षेत्र पनि उत्तिकै प्रभावित भएको छ। खेलाडी तथा खेल क्षेत्रका व्यक्तिहरूले खेल क्षेत्रलाई पुनः पहिलेकै अवस्थामा फर्काउनको निम्ति सरकारले विशेष प्याकेज ल्याउनु पर्ने माग गर्दै आएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोनाले आर्थिक वृद्धि 0.6% मा खुम्चियो। राहत तथा पुनरुत्थानका लागि मात्र 6 खर्ब 65 अर्ब बराबर आवश्यक पर्ने सरकारको अनुमान। नेपालको कृषि क्षेत्रमा विदेशी लगानी आवश्यक रहे पनि प्रशस्त गृहकार्य आवश्यक रहेको सरकारवालाको भनाई। कृषिमा लगानी पहुँचवालालाई जागिर खाने भाँडो मात्रै हुने उद्योगीहरूको टिप्पणी। र लगातार बढ्ने क्रममा रहेको शेयर बजारमा मंगलबार भने ब्रेक। नेप्से परिसूचकमा सामान्य करेक्सन, परिसूचक घटे पनि कारोबार रकम र शेयर संख्यामा भने वृद्धि कायम। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।